ललिता निवास जग्गा प्रकरणमा तानिए 5 पूर्व प्रशासकहरू। कान्तिपुर समाचारमा आज पञ्चेश्वर परियोजना अघि बढाउने तयारीसहित नेपाल भारतका अधिकारीहरूको बैठक पोखरामा। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा सामान्य सुधार। कांग्रेस जिल्ला सभापतिहरूको भेलामा गुनासाको चाङ। काठमाडौँ उपत्यकामा 4 नयाँ सहर बनाउने घोषणा 5 वर्षदेखि अलपत्र। नाबालिगलाई क्लबमा प्रवेश गराएको आरोपमा एलओडीका सञ्चालक पक्राउ। अन्तर्राष्ट्रियमा युरोप जाने रहरले स्पेन छिर्न खोज्दा सामुद्रिक दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढ्दै। र खेलकुदमा चेल्सीका कप्तान सेसर आपिलिक्वेटाले 11 वर्षपछि छोडे क्लब। नमस्कार, अब मुख्य समाचार। ललिता निवास प्रकरणमा 5 पूर्व सचिव विरुद्ध पक्राउ पूर्जी जारी। सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णयमा संलग्न रहेको आरोप। सभामुख सहित 47 सदस्यको समर्थनमा कांग्रेसका उद्धव थापा। कोसीको मुख्यमन्त्री नियुक्त। एमाले र राप्रपाको आपत्ति। विज्ञ भन्छन् सभामुखको समर्थन संवैधानिक मर्म विपरीत। गुगल, फेसबुक, माइक्रोसफ्ट जस्ता कम्पनी नेपालको कर प्रणालीमा दर्ता। कर नबुझाउने सामाजिक सञ्जाललाई कारबाहीको दायरामा ल्याइने। पछिल्लो 6 महिनामा स्पेन हुँदै अवैध रूपमा युरोप छिर्न चाहने 951 आप्रवासीको समुद्री दुर्घटनामा मृत्यु। ज्यान गुमाउनेको अधिकांश श्रीलङ्का, सुडान लगायत 14 देशका नागरिक। र साबिक विजेता एलिना रेबाकिना विम्बल्डन टेनिसको तेस्रो चरणमा एलिस कोर्ने सोझो सेटमा पराजित। 38 वर्षीय वावारिन्कालाई पनि सफलता। कोसीमा प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कांग्रेस संसदीय दलको नेता थापालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त गरेका हुन्। 93 सदस्यीय प्रदेश सभामा गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सदस्य गरी बहुमत 47 प्रदेश सदस्यको समर्थनमा थापा मुख्यमन्त्री नियुक्त भएका हुन्। गठबन्धन दलले थापालाई मुख्यमन्त्री नियुक्तिको माग गर्दै दाबी पेश गरेका थिए, तर एमाले र राप्रपाले तटस्थ र निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने सभामुखलाई सरकार ढाल्ने र बनाउने खेलमा प्रयोग गरिएको भन्दै आपत्ति जनाएका छन्। नवनियुक्त मुख्यमन्त्री थापाले शपथ ग्रहण गरे लगत्तै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने र त्यसपछि मात्रै विश्वासको मतका लागि थप प्रदेश सदस्यको समर्थन जुटाउने बताएका छन्। थापा प्रदेश सभामा कांग्रेसका समानुपातिक सदस्य हुन्। 2014 साल मङ्सिर 15 गते झापाको अर्जुनधारा नगरपालिका 4 मा जन्मिएका थापाले 2032 सालमा नेभी सङ्घको सदस्यता लिएर राजनीति सुरु गरेका थिए। उनी 12औं जिल्ला अधिवेशनपछि झापा सभापति बनेका थिए। कोशी प्रदेशमा गठबन्धन दलले बुझाएको सभामुखको समेत हस्ताक्षरलाई आधार बनाएर प्रदेश प्रमुख परशुराम खापुङले कांग्रेसका उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि विवाद सुरु भएको छ। एमाले र राप्रपाको विरोधका बीच प्रदेश प्रमुखले सभामुखलाई पार्टीको प्रतिनिधि सरह मानेर गठबन्धनतर्फ बहुमत पुगेको मानेका छन्। कानूनका जानकारहरूले भने यसलाई असंवैधानिक भनेका छन्। संघीय सरकारमा रहेका गठबन्धनमा आबद्ध दलहरूले कोशीमा पनि सरकार गठन गरेका छन्। नेपाली कांग्रेस कोशी प्रदेश सभाका दलका नेता उद्धव थापा मुख्यमन्त्री नियुक्ति भएका छन्। उनी नियुक्ति हुँदा आवश्यक बहुमतका लागि चाहिने 47 सदस्यमा सभामुख बाबुराम गौतमको नाम पनि राखिएको छ। कुनै पनि दलको सदस्य र संसदीय दलको व्हिप समेत नलाग्ने सभामुखलाई सरकार गठनका लागि चाहिने सदस्य संख्यामा राखिएपछि विवाद सुरु भएको हो। एमाले र राप्रपाले मुख्यमन्त्री नियुक्ति नगर्न आग्रह गर्दै गराएको ध्यानाकर्षणको समेत प्रदेश प्रमुखले बेवास्ता गरेका छन्। तर नेपाली कांग्रेस र माओवादी केन्द्रका नेताहरू भने सांसदको संख्यामा सभामुखलाई गणना गर्न सकिने तर्क गर्छन्। जहाँसम्म सभामुखज्यूले विश्वासको मत दिने बेलामा या मतदान गर्ने बेलामा बराबरी संख्या भनेर संवैधानिक रूपमा प्रष्ट व्यवस्था छ, तर चाहिँ सभामुखको संख्या जोड्न नपाउने भन्ने स्पिरिट संविधानमा कहीँ पनि देखिँदैन। जहाँसम्म दल त्यागेको भन्ने हो भने त उपसभामुखज्यूले पनि दल त्यागेकै हुन्छ। सरकारै गठन नहुने परिस्थितिमा चुप लागेर बस्नु पनि त राम्रो हुन्न। त्यसकारणले उहाँले अहिले जुन कदम उठाउनु भएको छ, चाल्नु भएको छ, सरकार विहीनतालाई उहाँले सरकार प्रदेशमा सरकार भएको महसुस गराउनु भएको छ। संविधानका जानकारहरू भने
काङ्ग्रेस र माओवादीका नेताहरूले गरेको तर्कलाई अस्वीकार गर्छन्। सभामुख पार्टीको सदस्य नहुने भएकाले कोशी प्रदेशमा सरकार गठन गर्दा गणना गरिएको तर्क संवैधानिक व्यवस्थासँग नमिल्ने उनीहरूको दाबी छ। अब भोलि संसदीय प्रक्रियामा नीति तथा कार्यक्रम आउला, उहाँले भोट नहाल्यो भने पारित हुँदैन। बजेट आउला, भोट नहाल्दा पारित हुँदैन। विधेयक आउला, कुनै चाहिँ प्रदेश सभाको प्रस्ताव आउला, बहुमत पुर्याउने भोट नै उहाँसँग छ भने हरेक पल्ट उहाँले महादान गर्नुपर्छ। त्यो सरकार टिकाउनलाई सभामुखको भूमिका त्यो होइन, बल गर्नु हुँदैन यस्ता कुरा। संविधानको धारा 168 को उपधारा 2 मा प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। त्यही अनुसार थापा मुख्यमन्त्रीमा नियुक्ति भएका हुन्। तर दाबी पेश र विश्वासको मत दुवैमा सभामुखको भूमिका हुन नसक्ने कानुनविदको भनाइ छ। सभामुख चाहिँ हाम्रो संविधान बमोजिम दलको सदस्य हुँदैन, ऊ कुनै पनि संसदीय दलको सदस्यको रूपमा संसदमा भाग लिँदैन, संसदीय दलले प्रयोग गरेको लगाएको व्हिप उसका लागि लाग्दैन। त्यसले गर्दाखेरि जसलाई दलको व्हिप लाग्दैन ऊ चाहिँ दलको सदस्य भएर सरकार निर्माणको प्रक्रियामा आवेदन गर्न जाने आवश्यक संख्या पुर्याउनेको लागि चाहिँ प्रयोग हुन सक्दैन। कोशी प्रदेशमा सरकार गठन गर्न अप्ठ्यारो परिस्थिति हुँदाहुँदै प्रदेश प्रमुखले सभामुखको भूमिकाबारे कानुनी परामर्श समेत लिएनन्। यसले प्रदेश प्रमुखले गरेको नियुक्तिको विषयमाथि अदालतमा प्रश्न उठ्ने ठाउँ देखिएको छ। अर्कोतर्फ सभामुखको मत समेत जोडेर अहिले गठबन्धन दलले बहुमत देखाए पनि मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसबेला सभामुखले मत दिन नपाउने र गठबन्धनमा राप्रपा नथपिने हो भने मुख्यमन्त्री थापाले विश्वासको मत पाउन कठिन पर्ने देखिन्छ। त्यसपछि ठुलो दलकै हैसियतले एमाले सरकारको नेतृत्व गर्न सक्छ। तर एमाले पनि 1 महिनापछि विश्वासको मत पाएन भने कोशी प्रदेशमा मध्यावधि चुनाव हुन सक्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा 5 जना पूर्व सचिवहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बालुवाटार स्थित ललिता निवास क्षेत्रको सरकारी जग्गा व्यक्तिको नाममा सार्ने गरी भएका निर्णयमा संलग्न भएको भनिएका पूर्व सचिव विरुद्ध प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएको हो। पक्राउ पूर्जी जारी भएका पूर्व सचिवहरूमा युवराज भुसाल, दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण मल्लेगो रहेका छन्। पन्त पूर्व मन्त्री समेत हुन्। 500 जना तत्कालीन सचिवहरू नीतिगत निर्णयका आधारमा अनुसन्धानमा तानिएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणमा संलग्न विरुद्ध मुलुकी ऐन र संगठित अपराध निवारण ऐन बमोजिम अनुसन्धान गरिरहेको छ। ललिता निवास प्रकरणमा 17 जना पूर्व सहसचिव सहितका कर्मचारी पनि जोडिएका छन्। उनीहरू विरुद्ध पनि यसअघि नै पक्राउ पूर्जी लिएको प्रहरीले जनाएको छ। त्यसमध्ये केही पक्राउ परेका छन्। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले पार्टी नेतृत्वलाई एकताबद्ध भएर अघि बढ्न सुझाव दिएका छन्। कांग्रेस केन्द्रीय कार्यालयले आयोजना गरेको भेलामा सहभागी जिल्ला सभापतिहरूले केन्द्रीय नेतृत्वकै कारण संगठनमा शिथिलता आएको बताएका हुन्। उनीहरूले केन्द्रीय समिति बैठक मार्फत पार्टी संगठनलाई चलायमान बनाउन सुझाव दिएका छन्। पार्टीलाई जबसम्म तपाईको अनुशासनको कारबाही हुँदैन, जबसम्म पार्टी अनुशासित हुँदैन तबसम्म पार्टी सही दिशामा जान सक्दैन। मूलभूत रूपमा क्रियाशीलको वितरण प्रक्रिया नै केन्द्रीय रहने गरेर छलफल भइरहेको छ। केन्द्रीय कार्यालयले क्रियाशील सदस्यता वितरण, नवीकरण तथा अभिलेखीकरणबारे छलफल गर्न जिल्ला सभापतिहरूको भेला बोलाएको हो। भेलामा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अनलाइन विधिबाट क्रियाशील सदस्यता वितरण, नवीकरण तथा अभिलेखीकरणका बारेमा जानकारी गराएका छन्। त्यस्तै विधान अनुसार गर्नुपर्ने सम्मेलन तथा साङ्गठनिक सुधारका विषयमा पनि भेलामा छलफल भएको छ। यो केन्द्रीय समितिको बैठक पछाडि चाहिँ विधानसम्मत ढङ्गले पार्टी सञ्चालन गर्ने सन्दर्भमा कतिपय सैद्धान्तिक रूपमा, कतिपय व्यवहारिक रूपमा जुन अप्ठ्यारोहरू देखेका छन् ती अप्ठ्यारोहरू हल होस्, अब पनि त्यसमा अलमलेर बस्ने अवस्था नहोस्। भेलामा 64 जिल्लाका सभापति र 9 जिल्लाका प्रतिनिधि सहभागी छन्। जिल्ला सभापतिहरूले बोल्ने क्रम सकिएको छैन। भेला आजसम्म चल्नेछ।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक गरेको छ। एसई को नतिजा अघिल्ला वर्षको तुलनामा सुधारिएको छ। बोर्डले पुरानै लेटर ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गरेको नतिजामा माथिल्लो ग्रेड 3.6 देखि 4 ग्रेड पोइन्ट एभरेज जीपीए ल्याउने विद्यार्थी 22,475 छन्। अघिल्लो वर्षको तुलनामा माथिल्लो जीपीए दोब्बर भन्दा बढीले पाएका छन्। विद्यार्थीको नियमित पढाइ, शिक्षण सिकाइ र स्तरीकृत परीक्षाको प्रश्नपत्र समेत समावेश गरिएकाले नतिजामा सुधार आएको परीक्षा बोर्डको दाबी छ। परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको एसई नतिजामा 4,85,000 विद्यार्थी मध्ये 22,475 अर्थात् 4.63% माथिल्लो ग्रेड 3.6 देखि 4 जीपीए प्राप्त गरेका छन्। अघिल्लो वर्ष सोही ग्रेडमा 9,600 रहेको थियो। यसै गरी 55,069 अर्थात् 11.36% विद्यार्थीले 3.2 देखि 3.6 जीपीए प्राप्त गरे, जुन अघिल्लो वर्षको तुलनामा 14,000ले बढी हो। त्यस्तै 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या अघिल्लो वर्षको तुलनामा 3,000ले बढी छ। यो वर्ष 72,362 विद्यार्थीले 2.8 देखि 3.2 जीपीए प्राप्त गरे। 89,331 जनाले भने 2.4 देखि 2.8 जीपीए ल्याएका छन्। यस्तै 1,02,293 जनाले 2 देखि 2.4 जीपीए ल्याएका छन्। परीक्षा बोर्डले यसपालि माथिल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थीको संख्या धेरै हुनुले नतिजा सुधार आएको दाबी गरेको छ। माथिल्लो ग्रेडमा बढ्दो क्रममा छ। यसै गरी गत वर्ष को 3.2 देखि 3.6 ल्याउने 41,627, त्यो प्रतिशतमा हामी हेऱ्यौँ भने 8.40 हो। अहिलेको 11.36% छ। गत वर्षको भन्दा यो माथिल्लो ग्रेड ल्याउने विद्यार्थी बढेको छ। यसै गरी 3.6 देखि 4 ल्याउने जीपीए ल्याउने 9,633, त्यो यो टोटल विद्यार्थी सङ्ख्याको 1.94% छ। राउन्ड फिगरमा 2%, अहिले करिब 5% छ। यसैले गर्दा माथिल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थी सङ्ख्या बढेको छ। प्रदेशगत आधारमा छुट्याइएको एसईको नतिजा अनुसार माथिल्लो ग्रेड ल्याउने मध्ये बागमती प्रदेश सबैभन्दा बढी अर्थात् 11,481 जना छन्। त्यसै गरी कर्णालीबाट माथिल्लो ग्रेड ल्याउने 240 जना मात्र छन्। समग्रमा यस वर्षको नतिजा अघिल्लो वर्षको तुलनामा राम्रो हो। गत वर्षमा कोभिडका कारणले पनि विद्यार्थीहरूले पठन पाठन गर्न पाइरहेका थिएनन् र यो वर्ष चाहिँ नियमित पठन पाठन भएको हामीले अनुमान गरेका छौँ। विद्यालयमा जुन किसिमको नियमित पठन पाठन भएको छ, यसले चाहिँ पनि नतिजालाई माथि ल्याउनको लागि सहयोग गरेको छ। र दोस्रो कुरो के छ भन्दाखेरि यो स्तरीकृत प्रश्नपत्रहरू राष्ट्रिय परीक्षा बोर्डले यसपटक गणित अनि विज्ञान र अङ्ग्रेजी जुन अनिवार्य विषय थिए, यिनीहरूमा चाहिँ स्तरीकृत प्रश्नपत्रबाट पनि परीक्षा लिएको कारणले यो पनि अर्को एउटा यसबाट पनि यो नतिजामा प्रभाव परेको छ। त्यसो त अनिवार्य गणितमा मात्र 1,55,458 विद्यार्थीले ई ग्रेड ल्याएका छन् भने अर्थशास्त्रमा 56,800 विद्यार्थी ई ग्रेड ल्याएका छन्। यसपालि तल्लो जीपीए ल्याउने विद्यार्थीको संख्या कम छ। नतिजामा 2 विषयसम्म 2 वा त्यसभन्दा तल्लो ग्रेड प्राप्त गरेकाले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुराथकीका साथ नारायण किलम्बु, काठमाडौँ। पञ्चेश्वर बहुउद्देश्य परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर टुङ्गो लगाउने उद्देश्यसहित नेपाल र भारतका अधिकारी बीचको उच्च स्तरीय बैठक पोखरामा सुरु भएको छ। हिजोदेखि सुरु भएको बैठकमा नेपालका ऊर्जा सचिव दिनेश घिमिरे र भारतका जलस्रोत सचिव पंकज कुमारले संयुक्त अध्यक्षता गरेका छन्। पञ्चेश्वरको विषयलाई लिएर दुई देशका प्रतिनिधि बीच 2076 साल यता पहिलो पटक बैठक बसेको हो। बैठकमा भाग लिन भारतका तर्फबाट जलस्रोत सचिव पंकज कुमारको नेतृत्वमा 12 जनाको टोली नेपाल आएको छ। परियोजनाको यो 8औं बैठक हो। गत महिना प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा यसको विस्तृत परियोजना प्रतिवेदन डीपीआर 3 महिनाभित्रै टुङ्गो लगाउने सहमति भए अनुरूप यस विषयमा छलफल गर्न बैठक बसेको हो। भारत भ्रमणका बेला भएको सहमति अनुसार अबको 2 महिनाभित्र पञ्चेश्वरको विवाद समाधान भइसक्नुपर्छ। महाकाली सन्धि भएको 27 वर्षसम्म पनि पञ्चेश्वरको निर्माण अझै सुरु हुन सकेको छैन। आयोजनाको क्षमता पानी बाँडफाँड, मुनाफा वितरण र
लागत लगायतका विषयमा नेपाल र भारत दुवै देशले फरक मत राख्दै आएको छ। आज पनि जारी रहने बैठकमा यी सबै विषयमा द्विपक्षीय छलफल गरी परियोजनाको DPR तयार गर्ने बारे निष्कर्ष निकाली सम्झौता हुने ऊर्जा मन्त्रालयले जनाएको छ। गुगल, फेसबुक, माइक्रोसफ्ट जस्ता कम्पनी नेपालको कर प्रणालीमा दर्ता भएका छन्। सरकारले सामाजिक सञ्जाललाई करको दायरामा ल्याउने घोषणा गरेपछि ती कम्पनीहरू कर प्रणालीमा जोडिएका हुन्। नेपालबाट उनीहरूले गर्ने कारोबारमा अब तोकिएको कर सरकारलाई बुझाउनु पर्नेछ। आन्तरिक राजस्व विभागका अनुसार गत वर्ष माघदेखि अहिलेसम्म 6वटा कम्पनी दर्ता भइसकेको राजस्व कार्यालयले जनाएको छ। विदेशमा रहेका कम्पनीले नेपालबाट आर्थिक कारोबार गरेमा करको दायरामा आउनुपर्छ। यसका लागि आन्तरिक राजस्व विभागले विदेशमै रहेर नेपालमा राजस्व तिर्ने प्रणाली विकास गरेपछि विदेशी कम्पनी सिधै प्यान नम्बर प्राप्त गरेर कर प्रणालीमा जोडिएका हुन्। डिजिटल सर्भिस ट्याक्स भनेर हामीले 2% चाहिँ इन्कम ट्याक्सको रूपमा बुझाउनु पर्ने, 13% भ्याट बुझाउनु पर्ने व्यवस्था गरिएको छ र उनीहरू यो कम्प्लायन्स गर्छौँ भनेर आइ पनि सके हैन। यो त वास्तवमा हाम्रो एउटा ठुलो उपलब्धि हो हैन। त्यस्तो चाहिँ $बिलियन को चाहिँ ट्रान्जेक्सन गर्ने कम्पनीहरू जसको चाहिँ संसारभरि उनीहरूको चाहिँ सञ्जाल छ। नेपाल जस्तो सानो मुलुकलाई हामी किन मान्छौँ मान्दैनौँ भन्यो भने पनि त्यस्ता खालका चाहिँ हुन सक्दैन। नेपालमा दर्ता भएका सामाजिक सञ्जालले नेपालमा भएको कारोबार बापतको कर पठाउन मिल्ने डलर अकाउन्ट पनि विभागले राष्ट्र ब्याङ्कमा खोलेको छ। नेपालमा दर्ता भएर कारोबार गरेका त्यस्ता विदेशी कम्पनीले वैशाखसम्म बुझाउनु पर्ने विवरण र कर असार 25 गतेसम्म बुझाएमा त्यसमा शुल्क ब्याज नलाग्ने व्यवस्था विभागले गरेको थियो। दर्ता भएका कम्पनीले नेपालबाट भएका कारोबार आफै खुलाउनु पर्नेछ। सोही बमोजिम नेपाल सरकारले कर तिराउनेछ। नेपालमा आर्थिक कारोबार गर्ने तर कर नबुझाउने सामाजिक सञ्जालमाथि कारबाहीको दायरामा आउने विभागले जनाएको छ। सूचना प्रविधिको माध्यमबाट हुने आर्थिक गतिविधिलाई चाहिँ हामीले करको दायरामा ल्याएका छौँ। त्यसले राजस्व मात्रै प्राप्त गर्दैन, त्यसले चाहिँ हाम्रो आर्थिक गतिविधिलाई विरत रूपमा चाहिँ सञ्चालन गर्न र हरेक आर्थिक गतिविधिमा चाहिँ करको दायरामा ल्याउनलाई सजिलो बनाउँछ र एउटा पारदर्शिता र आम सर्वसाधारणको सरकारप्रतिको विश्वास पनि यसले बढाउँछ भन्ने हामीले ठानेका छौँ। सरकारले सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म र डिजिटल मिडियाको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउने चालु आर्थिक वर्षको बजेटमा घोषणा गरेको थियो। सामाजिक सञ्जालमा आधारित सञ्चार माध्यमलाई औपचारिक दायरामा आउन प्रोत्साहन गर्नुका साथै नियमन गर्नका लागि कानुनी व्यवस्था सुधार गरिने बजेट वक्तव्यमा उल्लेख छ। नेपालबाट डिजिटल ब्याङ्किङ कारोबार मार्फत सामाजिक सञ्जालहरूले आमदानी गरे पनि त्यो करको दायरामा आउन सकेको थिएन। सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै यस मार्फत विज्ञापन गर्ने, च्यानल सञ्चालन गर्ने र आर्थिक उपार्जन गर्ने क्रम बढ्दो छ। लर्ड अफ ड्रिङ्क्स LOD क्लबका सञ्चालक राजु सिंह सुवाल पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले सञ्चालक सिंहलाई काठमाडौँको बालुवाटारबाट पक्राउ गरेको हो। LODमा एक 15 वर्षीय किशोरीलाई मादक पदार्थ खुवाएर ललितपुर पुर्याएर बलात्कार गरेको आरोपमा यसअघि नै पोखराका सुदन कोइराला पक्राउ परेका थिए। नाबालिगलाई ऐन विपरीत क्लबमा प्रवेश दिएको घटनामा LODका दुवै सञ्चालक विरुद्ध बिहिबार पक्राउ पुर्जी जारी भएको थियो। सोही आधारमा सुवाल पक्राउ परेका हुन् भने अर्का सञ्चालक रुदीप श्रेष्ठ फरार छन्। पीडित किशोरीले कोइराला विरुद्ध जेठ 31 गते उजुरी दिएकी थिइन्। जिल्ला प्रशासन कार्यालय बारामा नयाँ नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, नागरिकताको प्रतिलिपि लिनेहरूको भिड लाग्ने गरेको छ। सेवाग्राहीको अत्यधिक चाप बढेको जिल्ला प्रशासन कार्यालय बारामा चाहिने अनुसारका कर्मचारी भने छैनन्। नागरिकको हरेक गतिविधिसँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयमा कर्मचारी नहुँदा सेवा लिन जिल्ला प्रशासन कार्यालय आउने सेवाग्राहीहरूको कामकाज प्रभावित हुँदै आएको छ। कर्मचारी अभावकै कारण एउटै कामका लागि 2 देखि 4 दिनसम्म कार्यालय धाउनु परेको सेवाग्राहीले गुनासो गरेका छन्। म त यहाँ आएको 10 बजेदेखि यहाँ आएको, मेरो काम नागरिकताको छोराको नागरिकता बनाउन आएको। अहिले त लाइनमा नै छोरा बसेको छ, 1
धेरै बेर भइसक्यो। एक एगो काम में मैंने आवल जाता है, आज आवल जाता, बिहान आवल जाता, परसों आवल जाता, घूम के जाल जाता। काम माने होके नहीं के सकत, एको को काम भ्याए नहीं के सकत। प्रशासनिक राहदानी नागरिकता जस्ता सेवा लिन आउने सेवाग्राहीको चाप अत्याधिक भए पनि चाप धान्न आवश्यक पर्ने जनशक्ति नहुँदा कार्य सम्पादनमा ढिलाइ भएको प्रमुख जिल्ला अधिकारी बताउँछन्। कार्यालयमा प्रशासकीय अधिकृत 2 जना, नायब सुब्बा 3 जना र खरिदार 3 जनाको आवश्यकता रहे पनि पदपूर्तिका लागि धेरै पटक पहल गर्दा पनि सुनुवाई भएको छैन। नागरिकताको थप कामले गर्दाखेरि चाहिँ हामीलाई अत्यन्तै जनशक्ति कम भएको महसुस गरेर 2 जना प्रशासकीय अधिकृत, शाखा अधिकृत लेभलको 2 वटा कर्मचारी र 3 वटा नासु सरको कर्मचारी र 3 वटा चाहिँ खरदार चाहिँ नै लेभलका कर्मचारी गरेर हामीले चाहिँ त्यति कर्मचारीहरू चाहिँ थप गर्नको लागि चाहिँ हामीले गृह मन्त्रालयमा अनुरोध गरेका छौँ। 16 वटा पालिका मध्ये 2 वटा उपमहानगरपालिका, 5 वटा नगरपालिका र 9 वटा गाउँपालिका रहेका छन्। नागरिकता सम्बन्धी संशोधित ऐन कार्यान्वयनमा आएपछि 12बाट अहिलेसम्म 267 जनाले नागरिकता लिइसकेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, नयाँ शहर विकास गर्ने सरकारको घोषणा किन अलपत्र परेको होला? ए. बजेट अभाव, बी. अध्ययन बिनाका योजना र सी. स्थानीयको अवरोध। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। आर्थिक शिथिलताका कारण ऋण उठ्न कम भएपछि सहकारीमा बचतकर्ताको रकम फस्ने क्रम बढेको छ। अभियन्ताहरू करिब 300 सहकारी संस्था बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको बताउँछन्। सञ्चालकहरू फरार हुने र कार्यालय नै बन्द हुने क्रम बढेपछि बचतकर्ताहरू समस्यामा पर्दै गएका छन्। समस्या समाधान गर्न सरकारले गत वैशाखमा गठन गरेको कार्यदलले 1 साताभित्रै प्रतिवेदन बुझाउने भएको छ। परिश्रम गरेर कमाएको रकम उच्च ब्याजको आशमा सहकारीमा जम्मा गरे पनि फिर्ता नपाएपछि केही बचतकर्ता 33 दिनदेखि काठमाडौँको माइती घरमा धरनामा छन्। राज्यले आफ्नो गुनासो सुन्ला र रकम फिर्ता पाइएला भन्ने आशा उनीहरूमा छ। म यहाँ आइछु, यो रोडमा बस्छु, यही कुरा सुन्छु, घर जान्छु, अनि आउँछु, फेरि जान्छु, फेरि आउँछु। म यति मात्रै हेरि मेरो कोही पनि छैन। यति कुरा चाहिँ मेरो छोरोको नमरोस्, मेरो छोराले पढ्न पाओस् भन्दा। सम्पर्कविहीन भएका सहकारी सञ्चालकको फोटो ब्यानरमा टाँसेर धरना सुरु भएको 1 महिना बितिसक्दा पनि उनीहरूका समस्या सुन्न सरकारी अधिकारीहरूले फुर्सद पाएका छैनन्। न त कुनै सहकारी सञ्चालकले नै घटनास्थलमा पुगेर रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। हामी सरकारसँग मागेको पनि होइन, हामी जम्मा गऱ्यौँ, झुकिएर लगेपछि सरकारले चाहिँ जम्मा गरी त्यो कारबाही गरेर दियोस् भन्ने। या हामीले पैसा माग्दाखेरि नदिएर मलाई पैसा चाहे भन्ने दिएन, उसले नदिएदेखि उसकै समिति सञ्चालकभित्रले दिएको गर्यो क्या पैसा चाहिँ उसले दियो, उसले घर बना। जिल्ला अदालतमा गयौँ, हेर्नुहोस्, जिल्ला अदालतबाट केही पनि सुनाइ नै दिनुहुँदैन। सुनाइ होइन नि, उहाँले वकिलले भन्नुहुन्छ हामी काम गर्छौँ तर हामीलाई पैसा दिनुपर्छ। वकिलले पैसा माग्नुहुन्छ, वकिलले कहाँबाट पैसा दिनु? 50 वटा संस्थाबाट रकम फिर्ता नपाएका पीडितहरू अहिले धरनामा छन्। पीडित बढ्दै गएपछि काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका 69 वटा सहकारीलाई कारबाही गर्न नेपाल प्रहरीलाई पत्र पठाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 5 वटा सहकारीको अनुसन्धान सकेर मुद्दा अघि बढाइसकेको छ भने 4 वटाको अनुसन्धान जारी छ। सहकारी पीडितहरू बचत फिर्ताको माग गर्दै सहकारी विभागमा पनि पुगिरहेका छन्। बचतकर्ताको रकम फिर्ता गर्न नसकेर गत साउनमा गौतम श्री सहकारीका सञ्चालक सम्पर्कविहीन भएका थिए। तर पछि विभागको सम्पर्कमा आएपछि विभागले सहकारीलाई 21 बुँदे निर्देशन दिएको थियो।
त्यस यता यो सहकारीले 90 करोड फिर्ता गरिसकेको दाबी गरे पनि बचतकर्ताको गुनासो कम भएको छैन। हामीले चाहिँ पाएनौँ भन्ने आउने चाहिँ सङ्ख्या पनि छ। त्यसैले उहाँहरूको बचत फिर्ता गर्ने जुन योजना पद्धति विधि छ त्यो विधिप्रति चाहिँ अब प्रश्न उठेको छ। किनभनेदेखि सबैले समानुपातिक रूपमा पैसा पाउनु पर्थ्यो, तर त्यहाँ सबैले समानुपातिक रूपमा पैसा नपाएको जस्तो देखिएको छ र उहाँहरूको चाहिँ प्रयास छ, तर त्यो पनि केमा गएर जोडिएको छ भने त्यही सम्पत्ति बिक्रीमा गएर जोडिएको छ। भक्तपुरको शिव शिखर र विराटनगरको तुलसी सहकारीका सञ्चालक विरुद्ध मुद्दा दायर भइसकेको छ। ती सहकारीका सञ्चालकहरू पूर्वपक्षका लागि थुनामा छन्। काठमाडौँको कान्तिपुर सहकारीले पनि बचतकर्ताले भने जति रकम फिर्ता दिन सकेको छैन। उसलाई असार मसान्तभित्र आर्जन भएको ब्याज फिर्ता गर्न विभागले निर्देशन दिइसकेको छ। ललितपुरको पशुपति सहकारी र देउराली सहकारीमा सिआइबीले थप अनुसन्धान अघि बढाइरहेको छ। ललितपुरकै सुमेरु सहकारीले बचतकर्ताको 8 अर्ब रकम फिर्ता गरेको छैन। त्यस्तै ललितपुरको लालीगुनास, काठमाडौँको कृषि विकास, भक्तपुरको हाम्रो कृषि सहकारी र धरानको बराह सहकारीले पनि रकम फिर्ता दिन सकेका छैनन्। गलतै मनसायबाट काम गर्ने केही सीमित संस्थाहरू छन्, त्यसलाई चाहिँ अब कारबाहीको दायराबाटै उनीहरूको आफ्नो नाममा आफ्नो परिवारको नाममा जुन पैसा मिसयुज गरेर त्यता कुनै प्रपर्टीहरू केही छन् भने त्यसलाई चाहिँ रोका गरेर कारबाही गरेर सिआइबीले वा चाहिँ नि अरू समस्याग्रस्तको व्यवस्थापन समितिले हेरेर ती खालको कुरालाई चाहिँ त्यो समाधान गर्नुपर्ने कुरा छ। 30,800 सहकारी मध्ये 12वटा त समस्याग्रस्त घोषणा भइसकेका छन्। 30 सहकारीमा बचतकर्ताको 4 अर्ब 25 करोड डुबेको छ। बचत रकम फिर्ता गर्न नसक्ने केही सहकारीले थप रकम जम्मा गर्न लगाएर बचतकर्तालाई महँगोमा घर जग्गा थमाइरहेका छन्। सहकारीहरूका यस्ता क्रियाकलापप्रति पनि बचतकर्ताको गुनासो बढेको छ। बचतकर्ताको रकम फिर्ता हुन छाडेपछि सहकारीमा आम मानिसको विश्वास घट्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सहकारी संस्थालाई पारदर्शी र व्यवस्थित बनाउन के गर्नु पर्ला? जनताको आवाज। सहकारीहरू कुन सिद्धान्त अन्तर्गत चल्दैछन्, राम्रा काम गरेका छन् या गरेका छैनन्, त्यसको अनुसन्धान चाहिँ सरकारले पनि गर्नुपर्छ। सहकारीको सदस्यहरूले आफैले अलिक बढी चासो लिनुपर्छ। सहकारी सञ्चालनले यस विषयमै बढी जोड दिनु पर्यो। सरकारले सहकारीलाई कडाइको रूपमा हेर्नुपर्छ। अरू ब्याङ्कले, राष्ट्र ब्याङ्कले निगरानी गर्दैछ, यसलाई सहकारीमा पनि गर्नुपर्छ। सहकारीका नियमहरू पालन गरेको सहकारी हो कि होइन, त्यतिकै लापरवाही खोलेको हो कि, त्यो सबै कुरा जानेर बुझेर मात्रै चल्नु पर्यो। राष्ट्र ब्याङ्कले चाहिँ कडा नियमहरू बनाउनु पर्ला र नीति नियमहरूलाई अनुगमन मूल्याङ्कन पनि गर्ने। कुनै पनि सहकारीमा आबद्ध हुनुभन्दा पहिला सहकारी कस्तो, कुन किसिमको सहकारी, कस्ता व्यक्तिहरू छन् भनेर राम्रोसँग बुझ्नुपर्छ। जनताले सहकारीमा लगानी गरेको पैसालाई सुरक्षित गर्नको लागि सरकारले बलियो नियम बनाउनु पर्दछ। व्यवस्थापन समितिले चलाइरहेको लोनहरू कसरी गइरहेछ, के गइरहेछ, त्यो सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरू सरकारी नियमन कार्यालयले चाहिँ आफ्नो मातहतमा लिनुपर्ने अवस्था देखिएको छ। बचतकर्ताहरू सचेत हुनु पर्यो, नियमित सहकारीमा अनुगमन गर्नु पर्यो। सहकारी बचतकर्ताप्रति उत्तरदायी बन्नु पर्यो। बचतकर्ताले पनि सहकारीको बारेमा केही नियमहरू बुझ्ने गर्नुपर्छ। सहकारी सदस्यहरू जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो। राम्रो गर्नेलाई भरि राखम हेर्नुहोस्, नराम्रो गर्नेलाई भरि खारिज गरौँ, सरकारले पनि सहयोग दिनुहोस्। पढे लेखेको मान्छेलाई संस्थापकमा राख्नुपर्छ, जिम्मेवार व्यक्तिलाई, प्रतिष्ठित व्यक्तिलाई। राष्ट्र ब्याङ्कहरूसँग सहकार्य गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। वैदेशिक लगानीको न्यूनतम थ्रेसहोल्डको सीमा घटाए पनि चालु आर्थिक वर्षमा वैदेशिक लगानी प्रतिबद्धतामा गिरावट आएको छ। गत आर्थिक वर्षको जेठ मसान्तसम्म 45 अर्बको प्रतिबद्धता आएकोमा चालु आर्थिक वर्षमा भने जम्मा 34 अर्ब 58 करोडको मात्रै लगानी प्रतिबद्धता आएको छ। गत आर्थिक वर्षमा 45 अर्बका 242 उद्योग विभागमा भएका थिए, जसमा पर्यटन क्षेत्रमा 100, सेवा क्षेत्रका 80, उत्पादनमूलक 44, आइसिटी 7 र पूर्वाधार क्षेत्रका 5 उद्योग दर्ता भएका थिए। त्यस्तै चालु आर्थिक वर्षमा उद्योगको सङ्ख्या बढेर 274 पुगे पनि लगानी प्रतिबद्धता भने 34 अर्ब 58 करोडको मात्रै भएको छ। चालु आर्थिक वर्षमा सेवा क्षेत्रका 119, पर्यटन क्षेत्रका 104, उत्पादनमूलकका क्षेत्रका
25 आइसिटी क्षेत्रका 15 र पूर्वाधार क्षेत्रका 9 उद्योग दर्ता भएका छन्। गत वर्ष वैदेशिक लगानीको न्यूनतम थ्रेसहोल्ड 5 करोड रहेकोमा चालु आर्थिक वर्षमा घटाएर 2 करोडमा ल्याइएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अवैध रूपमा स्पेन हुँदै युरोप छिर्न चाहने आप्रवासीको समुद्री दुर्घटनामा परेर मृत्यु हुने क्रम बढ्दै गएको छ। पछिल्लो 6 महिनामा मात्रै कम्तीमा 951 अवैध आप्रवासीको समुद्री दुर्घटनामा मृत्यु भएको छ। आप्रवासीको संरक्षणका क्षेत्रमा काम गर्ने एउटा अनुगमन समूहका अनुसार समुद्री मार्ग प्रयोग गर्दै अवैध रूपमा स्पेन छिर्न चाहने क्रममा ज्यान गुमाउने मध्ये 49 जना बालबालिका छन्। समुद्री दुर्घटनामा ज्यान गुमाउनेहरूमा श्रीलङ्का, अल्जेरिया, कङ्गो, माली, सुडान, सिरिया लगायत 14 देशका नागरिक रहेको प्रतिवेदनमा उल्लेख छ। 4 विभिन्न समुद्री मार्ग प्रयोग गर्दै स्पेन पुग्न चाहने क्रममा औसतमा दैनिक 5 व्यक्तिले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। यसैबीच स्पेनका आन्तरिक मामिला मन्त्रीले यस वर्षको पहिलो 6 महिनामा मात्रै 12,000 भन्दा बढी अवैध आप्रवासी डुङ्गा चढेर स्पेन आइपुगेको बताएका छन्। समयमै उद्धार अभियान नचलाइदिया र स्पेन तथा छिमेकी मोरोक्को बीच समन्वय नहुँदा धेरै मानिसले अनाहकमा ज्यान गुमाउनु परेको सो संस्थाले जनाएको छ। वर्ष 2018 यता मात्रै स्पेन पुग्न प्रयास गर्ने क्रममा 11,000 भन्दा बढी आप्रवासीले समुद्री दुर्घटनामा ज्यान गुमाएको प्रतिवेदनमा उल्लेख छ। सुन्दर भविष्यको खोजीमा वर्षेनी हजारौं अवैध आप्रवासी समुद्री तथा स्थल मार्ग प्रयोग गर्दै युरोप छिर्ने प्रयास गर्छन्। मानव तस्करहरूले प्रयोग गर्ने असुरक्षित डुङ्गा र मानिसको अत्यधिक भिडका कारण अधिकांश दुर्घटना हुने गरेको छ। अन्तर्राष्ट्रिय आप्रवासन संस्था IOM का अनुसार यस वर्ष मात्रै 95,000 भन्दा बढी आप्रवासी विभिन्न देशबाट युरोप पुगेका छन्। तीमध्ये 2,000 भन्दा बढीको विभिन्न दुर्घटनामा परेर मृत्यु भएको छ। रेडियो कान्तिपुरको 24औं वार्षिक उत्सवका अवसरमा 5औं नेशनल म्युजिक अवार्ड 2079 का विजेता कलाकारहरू सम्मानित भएका छन्। रेडियो कान्तिपुरको 24औं वार्षिक उत्सवका अवसरमा एक कार्यक्रम गरी उत्कृष्ट स्रष्टालाई अवार्डसहित सम्मान गरिएको हो। गीत संगीतका साधक यादव खरेललाई 1 लाख नगदसहित लाइफटाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। त्यसैगरी विभिन्न गीत संगीतका 15 विधामा छनौट भई विजेता बनेका नवगायक, रचनाकार, संगीत निर्देशक, उत्कृष्ट लोकदोहोरी गायक सम्मानित भए। साथै उत्कृष्ट राष्ट्रिय गीत सहित उत्कृष्ट सांगीतिक समूह समेत सम्मानित भएका छन्। कार्यक्रममा अवार्ड वितरण गर्दै कान्तिपुर मीडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले गीत संगीतको क्षेत्रमा योगदान पुर्याउने स्रष्टाको सम्मानका लागि कान्तिपुर मीडिया ग्रुपले नेशनल म्युजिक अवार्ड कार्यक्रम आयोजना गर्दै आएको बताए। जसको सांगीतिक क्षेत्रको बृहत अनुष्ठान हो नेशनल म्युजिक अवार्ड, जहाँ हामी केही नेपाली सांगीतिक क्षेत्रका साधकहरूलाई उहाँहरूको योगदानको आधारमा सम्मान अर्पण गर्छौं। कार्यक्रममा पिपुल्स चोइस अवार्डबाट गायक सुशान्त केसी सम्मानित भएका छन्। उत्कृष्ट नवगायकतर्फ गायक सूरज पण्डित सम्मानित भए। उत्कृष्ट रचनाकारमा हर्क साउद छनौट भए भने संगीत निर्देशक विधामा हरिलम चाल छानिए। त्यसैगरी लोकदोहोरी गायनतर्फ प्रकाश सपुत र गायिका सम्झना भण्डारी सम्मानित भए। उत्कृष्ट राष्ट्रिय गीत विधातर्फ शान्तिराम भट्टराई सम्मानित भए भने उत्कृष्ट आधुनिक गीततर्फ गायक राज सिग्देल र गायिका रचना रिमाल सम्मानित भए। त्यसैगरी उत्कृष्ट सांगीतिक समूहतर्फ अनुप्रस्थ ब्यान्ड छनौट भएको छ। युगल गायनतर्फ अस्मिता अधिकारी र महेश काफले विजेता बनेका छन्। उत्कृष्ट पार्श्व गायिका अधिकारी नै विजेता बनिन् भने गायकतर्फ रवि ओर सम्मानित भए। उत्कृष्ट पप गायनतर्फ गायिका सुवानी मोक्तान र गायक स्वप्न सुमन छनौट भए। विभिन्न गीत संगीतका 15 विधामा 75 जना स्रष्टा तथा कलाकारहरू छनौटमा परेका थिए। त्यसमा उत्कृष्ट ठहरिएका 15 जना कलाकार र 1 जना लाइफटाइम अचिभमेन्ट विजेता गरी 16 जना स्रष्टा तथा कलाकार रेडियो कान्तिपुर नेशनल म्युजिक अवार्डबाट सम्मानित भएका छन्। कार्यक्रमभर विभिन्न कलाकारहरूले सांगीतिक प्रस्तुति दिएका थिए। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता एलिना रेवाकिना विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेकी छिन्। गैराती भएको प्रतिस्पर्धामा रेवाकिनाले फ्रान्सकी एलिज कोर्नेलाई सोझो सेटमा पराजित गरेकी हुन्।
काजाखस्तानकी रेवाकिनालाई चोटसँग सङ्घर्ष गरेकी एलिजमाथि जित हात पार्न सहज भने भएन। खेलका दौरान एलिजले मेडिकल टाइम आउट लिएकी थिइन्। रेवाकिनाले पहिलो सेट 6-2 जितिन्। यो सेट जित्न उनले केवल 26 मिनेट समय खर्चिन्। तर दोस्रो सेट भने प्रतिस्पर्धात्मक बन्दै टाइब्रेकरमा पुग्यो। सन् 2014 मा तेस्रो चरणमा सेरेना विलियम्स र गत वर्ष इगा स्वान्तेकको 37 खेलदेखिको अपराजित यात्रामा पूर्णविराम लगाइदिएकी एलिजले कडा चुनौती पेश गरेपछि खेल लम्बिएको हो। तर विश्व नम्बर 3 रेवाकिनाले 74औं वरियताकी एलिजमाथि 7-6 को जित हात पार्दै अघिल्लो चरणमा स्थान सुरक्षित गरिन्। अब उनले बेलायतकी केटी बोटलरसँग प्रतिस्पर्धा गर्नेछिन्। वाइल्ड कार्ड अलिना सिबिटोलिना पनि तेस्रो चरण प्रवेश गरेकी छिन्। युक्रेनकी अलिनाले बेल्जियमकी एलिस मार्टिन्सलाई 6-1, 1-6, 6-1 को सेटमा हराएकी हुन्। अलिनाले अब अस्ट्रेलियन ओपनकी पूर्व च्याम्पियन सोफिया केनिनको सामना गर्नेछिन्। क्रोएसियाकी पेट्रा मार्टिसले पनि तेस्रो चरणमा स्थान बनाएकी छिन्। स्विस खेलाडी स्टान वावरिन्का 3 वर्षपछि ग्रान्ड स्ल्यामको तेस्रो चरणमा प्रवेश गरेका छन्। 38 वर्षीय वावरिन्काले जारी विम्बल्डन टेनिसको दोस्रो चरणमा अर्जेन्टिनाका तोमास एचेभेरीलाई 4 सेटमा पराजित गरेका हुन्। आफूभन्दा 15 वर्ष कान्छा एचेभेरी विरुद्धको पहिलो सेट वावरिन्काले 6-3 जितेका थिए। घुँडाको चोटका बावजुद करियरलाई अघि बढाइरहेका वावरिन्काले दोस्रो सेट 4-6 गुमाए, तर बाँकी 2 सेटमा उनले उत्कृष्ट पुनरागमन गरे। हाल विश्व वरियताको 88औं स्थानमा रहेका वावरिन्काले 6-4, 6-2 को जितका साथ तेस्रो चरणमा स्थान पक्का गरेका हुन्। यसअघि उनी पछिल्ला 6 ग्रान्ड स्ल्यामको दोस्रो चरणबाटै बाहिरिएका थिए। अब वावरिन्काले साबिक विजेता सर्बियाका नोभाक जोकोभिचसँग प्रतिस्पर्धा गर्नेछन्। उनले सन् 2015 को फ्रेन्च ओपन फाइनलमा जोकोभिचलाई पराजित गर्दै उपाधि जितेका थिए। यस्तै इटालीका लोरेन्जो मुसेटी र पोल्यान्डका हुबर्ट हुर्कास पनि दोस्रो चरण प्रवेश गरेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।